एकदमै खुसी छौँ आजबाट हामी परमेश्वर मानिस बन्नु भएको विषयमा हेर्न गइराखेका छौँ। परमेश्वर मानिस बन्नु भएको छ। अनि यी कुराहरूलाई यी दिनहरूमा हामी अध्ययन गर्दै जाँदाखेरि पुरानो करारबाट नयाँ करारबाट हामी हेर्नेछौँ कसरी परमेश्वर मानिस बन्नुभयो त, कसरी परमेश्वर मानिस बन्नुभयो, अथवा पुरानो करारमा यीशु को हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ। हामीले यीशुको नाम पुरानो करारमा पाउँदैनौँ, येशू भनेर पाउँदैनौँ, तर उहाँ कसरी उपस्थिति हुनुहुन्छ त्यहाँनिर भन्ने कुरा हामी हेर्नेछौँ। तर यदि हामीले पुरानो करारमा राम्रोसँग अध्ययन गर्यौँ भने हाम्रो निष्कर्ष के हुनेछ भने येशू सदा सर्वदा प्रभु हुनुहुन्छ। तपाईले पुरानो करारको बाइबलमा परमेश्वरको नाम भएको ठाउँमा हेर्नुभयो भने कहीँ परमेश्वर परमेश्वर लेखेको भेट्नुहुन्छ अनि प्राय गरेको ठाउँमा परम प्रभु भनेर लेखेको भेट्नुहुन्छ। यो चाहिँ धेरैजनाले यसको व्याख्या अथवा यसको भिन्नताको बारेमा हामीले सिकाएका छैनौँ होला या सिकेका छैनौँ होला। परम प्रभु अनि परमेश्वर दुईटा शब्द किन प्रयोग भइराखेको छ भन्ने कुरा, यसले चाहिँ हामीलाई ख्रीष्ट यीशु भन्ने कुराहरू देखाउँदछ। जब हामी परम प्रभु भनेर बाइबलमा पाउँछौँ, विशेष गरेर पुरानो करारमा पाउँछौँ, यसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई रिप्रेजेन्टेसन गरेको हुन्छ पुरानो करारमा। म बाइबलको एउटा खण्ड पढ्न चाहन्छु यहाँनिर है, एउटा खण्ड पढ्न चाहन्छु। नयाँ करार यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि 5 पदमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आदिमा वचन हुनुहुन्थ्यो, यो शब्दलाई याद गर्नुहोस्। अहिले पनि यूहन्ना 1 अध्यायको 1 पददेखि 5 पदसम्म सुरुमा वचन, सुरु जब हामी गर्दछौँ 1 पदमा त्यहाँ लेखिएको शब्द छ आदिमा। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। वचन परमेश्वर, वचन परमेश्वर, वचन परमेश्वर, वचन परमेश्वर, वचन परमेश्वर, वचन परमेश्वर। यो के शब्द हो त? किन यूहन्नाले यो कुरालाई प्रश्न बनाइराखेका छन्? यहाँ के भनिएको छ भने आदिमा, आदि भनेको के हो? तपाईले साइन्सलाई हेर्नुभयो भने साइन्सले तीनवटा कुराहरूको बारेमा बताउँदछ, बिगिनिङ एन्ड एन्ड, सुरुवात र अन्त्य। बिगिनिङ भनेको बिगिनिङ पोइन्ट, फ्रम वेयर थिङ्स बिगिन्स, कहाँबाट, जहाँबाट चाहिँ कुनै कुराको सुरुवात हुन्छ त्यो सुरुवातको बिन्दुबाट, द पोइन्ट्स अफ एन्ड्स, जहाँ अन्त्य हुन्छ, अन्त्य हुने बिन्दुसम्म, त्यहाँसम्म मात्र साइन्स हामी पाउँदछौँ। किनकि साइन्स अलवेज टक्स अबाउट स्पेस, म्याटर एन्ड तीनवटा कुराहरू छन् होइन। यसले टाइम्सको बारेमा बोल्छ, यसले म्याटरको बारेमा बोल्छ अनि यसले स्पेसको बारेमा। यी तीनवटा कुराभन्दा बियोन्ड साइन्स छैन। तर यी तीनवटा कुराहरू जस्तो बिगिनिङ पोइन्ट एन्ड देन द एन्ड पोइन्ट, यी दुवै तीनवटा कुरा भित्र मात्र साइन्स रहन्छ। बियोन्ड अफ दिस 2 पोइन्ट्स देयर इज नो साइन्स। अब त्योभन्दा पछाडि गएर चाहिँ आदिभन्दा अगाडि र अन्तभन्दा पछाडि त्यहाँ विज्ञान छैन। अनि आदि र अन्त, सुरु र अन्त, त्योभन्दा बियोन्ड, त्योभन्दा परसम्म भएको शक्ति भनेको चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले चाहिँ सुरुवात पनि उहाँले गर्नुहुन्छ, अन्त पनि उहाँले गर्नुहुन्छ। सुरुवात र अन्त दुवै बिन्दुलाई जोड्ने पनि उहाँ नै हुन्छ, त्योभन्दा बढ्ता पनि उहाँ नै हुनुहुन्छ। त्यस कारणले परमेश्वर चाहिँ न त टाइमबाट लिमिटेड हुनुहुन्छ, न त स्पेसमा लिमिटेड हुन्छ, न त म्याटरमा लिमिटेड हुनुहुन्छ। उहाँ टाइम, स्पेस, म्याटर योभन्दा पनि उहाँले नियन्त्रण गर्नुहुन्छ। त्यस कारणले गर्दा यहाँ जुन शब्द प्रयोग भएको छ आदि भन्ने शब्द, परमेश्वर यो आदिभन्दा अगाडि हुनुहुन्छ। कहिले हुनुहुन्छ? आदिभन्दा अगाडि, सुरुवात भन्दा अगाडि उहाँ हुनुहुन्छ। अनि यो वचन चाहिँ परमेश्वरसँग थियो अनि वचन चाहिँ आदिमा थियो, अर्थात् सुरुवातमा थियो। सुरु गर्ने पनि उहाँ नै हुनुहुन्छ। त्यसकारण आदि भन्नु, आदिमा वचन भन्नु, वचन चाहिँ परमेश्वर हो। वचन इज इक्वल टु परमेश्वर।
त्यहाँदेखि कुनै भिन्नता छैन। आज तपाईँले सिक्नुपर्ने कुरा चाहिँ यो छ, वचन भन्नु नै परमेश्वर हुनुहुन्छ। त्यसपछि गएर वचन चाहिँ कहाँ हुनुहुन्थ्यो? आदिमा हुनुहुन्थ्यो, जसले सबै कुराहरू सृष्टि गर्नुभयो। कसले सृष्टि गर्नुभयो? परमेश्वरले सृष्टि गर्नुभयो। त्यसकारण वचन इज इक्वल टु सृष्टिकर्ता। त्यसकारण परमेश्वर वचन परमेश्वर हुनुहुन्छ, वचन सृष्टिकर्ता हुनुहुन्छ। 14 पदमा आएर के भनिएको छ म पढ्न चाहन्छु। 1 अध्यायको 14 पद यूहन्नाबाट, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनु भएको एकमात्र पुत्रको जस्तो थियो। यसले भन्न खोजेको कुरा के हो भनेदेखि वचन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। त्यो कुनै शंका छैन। वचन चाहिँ के हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ आउनुभयो, हामीसँग प्रकट हुनुभयो, अनि त्यो वचन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। क्लिक गर्ने कुरा यहाँ के छ भने यीशु ख्रीष्ट कहाँ हुनुहुन्थ्यो? आदिमा हुनुहुन्थ्यो। आजको विषय हामी के हेर्न गइरहेका थियौं? पुरानो करारमा यीशु को हुनुहुन्छ। आमेन। पुरानो करारमा यीशु को हुनुहुन्छ। उहाँ चाहिँ मानिस बनेर आउनुभयो, मानिस बनेर आउनुभयो, उहाँ इन्कार्नेट हुनुभयो। तर पुरानो करारमा को हुनुहुन्छ त? हामीले हेर्यौं पुरानो करारमा उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। आउनुहोस् अब हामी सृष्टिमा हेरौं। सृष्टिमा यीशु ख्रीष्ट को हुनुहुन्छ है? सृष्टिमा यीशु ख्रीष्ट, सृष्टिमा यीशु ख्रीष्ट। तपाईले म सँगसँगै बाइबल खोल्नुहोस्। उत्पत्ति 1 अध्यायको 1 पद है। उत्पत्ति 1 अध्यायको 1 पद है। हामी सृष्टिमा यीशु अथवा यीशु सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। कसरी उहाँ यीशु सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ? 1 अध्यायमा के लेखेको छ भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। याद गर्नुहोस् है, सबैलाई थाहा छ होला। उत्पत्ति 1 अध्यायको 1 पद यदि थाहा छैन भने कन्ट्रोल गर्नुहोस्। यो सरल थाहा हुनुपर्छ विश्वासीहरूलाई। बाइबलको पहिलो अध्याय पहिलो पद कन्ठ भएन भने त राम्रो भएन। आदिमा, अघि हामीले यूहन्ना 1 अध्यायको 1 पद पढ्यौं, त्यहाँ पनि आदिमा भनेर सुरु भएको थियो। अनि त्यहाँ चाहिँ यीशु वचन बनिएको थियो। वचन को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। वचन को हुनुहुन्थ्यो? सृष्टिकर्ता हुनुहुन्थ्यो। अब यहाँ आउनेछौँ हामी उत्पत्ति 1 अध्यायको 1 पदमा। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। परमेश्वर भनेको को हो? यीशु ख्रीष्ट हो। परमेश्वर भनेको को हो? सृष्टिकर्ता हो। अनि उहाँले आदिमा सृष्टि गर्नुभयो। यसको अर्थ म के भन्दैछु भने यीशु ख्रीष्ट सृष्टि गर्नुभन्दा अगाडि हुनुहुन्थ्यो। अनि उहाँले सबै कुराहरू सृष्टि गर्नुभयो। यहाँ हेर्नुहोस्, कसैलाई पढ्न आउँछ? यो पढ्न सक्नुहुन्छ? यहाँ उनीहरूले पढ्नुहोस् त्यसलाई। चर्को सरले एकैचोटि ल। Bereshit bara Elohim et asmayamas beet haaretz. उत्पत्ति 1 अध्यायको 1 पद है। उत्पत्ति 1 अध्यायको 1। ल हामी एकैचोटि पढ्नेछौँ सबैजनाले। Bereshit bara Elohim et asmayamas beet haaretz। फेरि म तपाईलाई भन्दछु, Bereshit bara Elohim et asmayamas beet haaretz। हिब्रू भाषा सिकाउँदैछु है मैले यहाँनिर है। हिब्रू भाषामा पहिलो पद, उत्पत्तिको पहिलो पद कसरी लेखिएको छ भने हिब्रू भाषाको बाइबलमा Bereshit bara Elohim et hashmayamas beet haaretz है। यसको अर्थ कसरी हामी लगाउँदैछौँ त? Bereshit भनेको आदिमा, Bereshit भनेको आदिमा, bara भनेको सृष्टि गर्नु हुने, सृष्टि गरियो, बनाइयो हैन। एलोहिम परमेश्वर, एली एलो तपाईले सुन्नु भएको छ। एलोहिम परमेश्वर, एट भनेर भनिन्छ, त्यो चाहिँ निपात हो हिब्रू भाषामा। त्यसको खासै अर्थ पनि लाग्दैन हिब्रू भाषामा है। त्यो सेन्टेन्सलाई मिठो बनाउनको लागि प्रयोग पनि गरिन्छ कति ठाउँमा। हास्मायम्स हो, हास्मायम्स हो, हास्मायम्स हो, स आउँछ त्यहाँ।
स्वर्गहरू अथवा आकाश भनेर नेपाली भाषामा लेखिएको छ। नेपाली बाइबलमा भिएट अघि एट थियो, एट मात्रैले त्यति अर्थ लाग्दैन, जब त्यहाँ भिएट हुन्छ त्यसले चाहिँ र भन्ने अर्थ लाग्छ। हा अरेज पृथ्वी है, पृथ्वी। अब तपाईले भन्नुभयो भने बेरसित आदिमा बडा सृष्टि गर्नुभयो, एलोहिम परमेश्वर एक, हासमायाम स्वर्गहरू, भिएट र हा अरेज पृथ्वी। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। बुझ्दै हुनुहुन्छ? अब यो सेन्टेन्सलाई पहिलो पदमा हामी हेर्नेछौँ, एलोहिम। एलोहिम भनेर यहाँ जुन प्रयोग गरिएको छ शब्द हिब्रू भाषामा, त्यो एलोहिम अहिले मैले 1 अध्याय र 2 अध्याय एकदमै राम्रोसँग पढिराखेको छु। 1 अध्यायमा जुन एलोहिम भन्ने शब्द प्रयोग भएको छ यो नाउन हो, नाम हो र यो बहुवचन हो। अब एलोहिम परमेश्वर भनिराखेका छौँ भने यदि यो बहुवचन भने परमेश्वरहरू भनेर भन्नु पर्ने हुन्छ, तर हाम्रो बाइबलमा परमेश्वरहरू भनेर भनेको छैन। किन भनेको छैन भन्दा यसको क्रियापद जुन सृष्टि गर्नु भनेको छ बारा भनेर प्रयोग गरिएको छ, त्यो क्रियापद बारा चाहिँ सिंगुलर प्रयोग गरिएको छ। त्यसकारण यो एकजनाले सृष्टि गर्नुभएको हो। एकजनाले सृष्टि गर्नुभएको हुनाले यसलाई नेपाली बाइबलमा प्रयोग गर्दा चाहिँ परमेश्वर मात्रै भनेर प्रयोग गरिएको छ, तर हिब्रू बाइबलमा यो चाहिँ परमेश्वरहरू हुनुपर्छ, बहुवचन त्यहाँ प्रयोग भएको छ। त एलोहिम परमेश्वरहरू भनेर भनिएको। किन त्यस्तो हुन गयो त भन्नुको अर्थ मूसाले उत्पत्तिको पुस्तक लेख्दै गर्दाखेरि परमेश्वरको वचन अथवा परमेश्वरको आत्माबाट प्रेरणा भएको छ। त्यहाँनिर परमेश्वरको वचन 3वटा स्रोतबाट आएको छ। एउटा एली स्रोत जसलाई हामी परमेश्वर भन्छौँ, दोस्रो चाहिँ आत्मा, पवित्र आत्मा स्रोत हुनुहुन्छ, अनि त्यसपछि वचन हुनुहुन्छ जो ख्रीष्ट यीशु हुनुहुन्छ। यी तीनवटै स्रोतबाट आएको वचन भएको हुनाले त्यहाँनिर एलोहिम चाहिँ बहुवचनमा छ। जसले किन क्रियापद चाहिँ एउटै छ तपाईले सिंगुलर छ भन्दाखेरि एकजनाले सृष्टि गरिएको भन्ने देखाएको छ। अनि त्यसले हामी के बुझ्न सक्छौँ, यो चाहिँ त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ यहाँ है? त्यसकारण सुरुको पदमा उत्पत्तिमा सृष्टिमा सुरुवातदेखि नै ख्रीष्ट यीशु हुनुहुन्छ जसले सृष्टि गर्नुभयो। आज म पहिलो कुरा यहाँहरूलाई बताउन चाहन्छु कि प्रभु यीशु ख्रीष्ट नयाँ करारमा मात्र हुनुहुँदैन, उहाँ चाहिँ पुरानो करारमा हुनुहुन्छ। अनि उहाँ सृष्टिमा हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि त्रिएक परमेश्वर चाहिँ पहिलो पदबाट हामी देख्दछौँ। बाइबलमा त्रिएक परमेश्वर भनेर कहीँ पनि लेखिएको छैन, तर त्यसको अवधारणा कन्सेप्ट चाहिँ हामी पाउँदछौँ पहिलो पदबाट नै। त्यस कारणले गर्दाखेरि ख्रीष्ट यीशु चाहिँ आदिमा हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो। उहाँले सबै कुराहरूको सृष्टि गर्नुभयो, सबै कुराको सृष्टि उहाँले गर्नुभएको छ, सबै कुराको सृष्टि उहाँले गर्नुभएको छ। त्यसै कारण उत्पत्ति 1 अध्यायको 2 पदमा के भनिएको छ भने पृथ्वी आकार बिनाको र शून्य थियो, अतः समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। 1 पदमा के भन्यो? परमेश्वरले स्वर्ग र पृथ्वी, आकाश र पृथ्वी सृष्टि गर्नुभयो, आकाश र पृथ्वी सृष्टि गर्नुभयो। तर हिब्रू बाइबलमा स्वर्गहरू र पृथ्वी भनेर भनिएको छ। यसको अर्थ यो होइन कि परमेश्वर जहाँ बस्नुहुन्छ त्यो स्वर्ग उहाँले बनाउनु भने होइन, होइन। यसको कन्सेप्ट चाहिँ के हो भने उहाँले ब्रह्माण्ड बनाउनु भयो, जगत बनाउनु भयो। ब्रह्माण्ड भने चाहिँ के हो? त्यहाँ तारा, सूर्य, चन्द्र, पृथ्वी सबै कुराहरूले यसले समेट्दछ। त्यस कारणले नेपाली बाइबलमा आकाश भनिएको छ। आकाश भन्ने बित्तिकै सबै कुराहरू समेटिन्छ। अनि आकाश, ब्रह्माण्ड, यो भूमण्डल सबै कुराहरू उहाँले बनाउनु भयो। 1 पदमा। 2 पदमा आएर के भनिएको छ? पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। परमेश्वरले सबै कुरा बनाउनु भयो 1 पदमा। अनि 2 पदमा आएर के भएको छ? सबै कुराहरू केले ढाकिएको छ? अन्धकारले ढाकिएको छ। 1 पदमा सबै कुरा बनाउनु भयो,
स्वर्ग पनि बनाउनु भयो, आकाश पनि बनाउनु भयो, पृथ्वी पनि बनाउनु भयो, सबै कुरा बनाउनु भयो। अनि 2 पदमा त्यो चाहिँ अन्धकारले ढाकिएको छ, त्यो आकार बिनाको छ, त्यो शून्य छ। त्यसकारण यो दुईवटा पदको बीचमा चाहिँ ग्याप छ, लामो समयको ग्याप छ। परमेश्वरले पहिला योजना गर्नुभयो, उहाँले सबै कुराहरू बनाउनु भयो। समथिङ ह्यापेन्ड आफ्टर दैट एन्ड देन एभ्रिथिङ वाज कभर्ड। सबै कुराहरू चाहिँ अब ढाकिएको छ, अन्धकारभित्र छ। त्यसकारण यो विषयमा पछि हामी हेर्नेछौँ। तर यहाँ यी सबै प्रक्रिया हुँदा धेरै लामो समयको प्रक्रिया भइराखेको छ। धेरै लामो समय परमेश्वरले सृष्टि गर्नुभयो अनि परमेश्वरले यसलाई अँध्यारो बनाएर राख्नुभयो, यसलाई एकदमै छोपेर ढाकेर राख्नुभयो। यो समय लामो समय छ। यीशु ख्रीष्ट त्यस समयदेखि यो समयसम्म सक्रिय हुनुहुन्छ। त्यसै कारण आज हामी हेर्नेछौँ पहिलो कुरा पुरानो करारमा अर्थात् उत्पत्तिमा यीशु ख्रीष्टको ढाँचालाई पहिलो कुरा हेर्नेछौँ। दोस्रो कुरा यीशु ख्रीष्टको प्रतिज्ञालाई हामी हेर्नेछौँ उत्पत्तिमा विशेष गरिकन जोड दिएर। तेस्रो कुरा हामी यीशु ख्रीष्टको प्रकटीकरण अर्थात् प्रस्तुतिलाई हेर्नेछौँ। तपाईहरु मैले यीशु भनेर त्यहाँ शब्द पाउँदैनौँ, ख्रीष्ट भनेर पनि शब्द पाउँदैनौँ। अघि नै मैले भने प्रभु येशू, परम प्रभु भन्ने शब्द हामी पाउँछौँ, जसले चाहिँ ख्रीष्ट यीशुलाई संकेत गरेको छ, ख्रीष्ट यीशुलाई रिप्रेजेन्टेसन गरेको हामी पाउँदछौँ। कसै एकजनाले पढ्नुहोस् त यूहन्ना 5 अध्यायको 39 पदलाई। म यसलाई हेर्नेछु। यूहन्ना 5 अध्यायको 39 पदलाई। यूहन्ना 5 अध्यायको 39 पद है। धर्मशास्त्रमा यसरी लेखिएको छ। यीशु ख्रीष्ट यसो भन्नुहुन्छ, विशेष गरेर 5 को 39 मा यीशु ख्रीष्टले के भन्नुहुन्छ भनेदेखि 5 को 39 मा बडो अचम्मको कुरा गर्नुभएको छ उहाँले। उहाँ यसो भन्नुहुन्छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ। तिमीहरू भनेको को हो थाहा छ तपाईहरुलाई? तिमीहरू भनेको को होला? है, तिमीहरू भनेको को हुन सक्छ यहाँनिर? तिमीहरू भनेको यीशु ख्रीष्टले बोल्दै गरेका मानिसहरू। अनि यीशु ख्रीष्टले को मानिससँग बोल्दै हुनुहुन्छ यहाँ? यहुदी मानिसहरूसँग बोल्दै। त्यसकारणले तिमीहरू भनेको चाहिँ यहुदी मानिसहरू। यहुदी मानिसहरूले धर्मशास्त्रमा खोजी गर्छ। कुन धर्मशास्त्रमा खोजी गर्छ यिनीहरूले? यहुदी धर्मशास्त्र भनेको कुन हो? पुरानो करार बाइबल। ओके, नयाँ करार त थिएन त्यतिखेर। त्यसकारण पुरानो करार बाइबल। तिमीहरूले पुरानो करार बाइबलमा खोजी गर्छौ। के खोज्छौ? खोजी गर्छौ किनभने त्यो अनन्त त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। तिमीहरूले पुरानो करारमा खोजी गर्छौ, पुरानो करारमा खोजी गर्छौ तिमी यहुदीहरू, र तिमीहरूले ठान्छौ कि पुरानो करारमा के पाइन्छ रे? अनन्त जीवन पाइन्छ। मेरो विषयमा गवाई दिने ती धर्मशास्त्रहरू हुन्। उहाँले के भन्दै हुनुहुन्छ? मेरो बारेमा कसले गवाई दिन्छ? धर्मशास्त्रले। जुन धर्मशास्त्रमा तिमीले अनन्त जीवनको खोजी गर्दछौ त्यही धर्मशास्त्रले के को गवाई दिन्छ? मेरो बारेमा गवाई दिन्छ। यीशु ख्रीष्ट भन्दै हुनुहुन्छ यहुदीहरूलाई, हे यहुदीहरू हो, तिमीहरूले जुन धर्मशास्त्रमा अनन्त जीवन पाइन्छ भनेर पढ्छौ, खोजी गर्छौ नि, त्यही धर्मशास्त्रले मेरो बारेमा गवाई दिन्छ। यो हेर्नुहोस्, विचार गर्नुहोस्, बुझ्दै हुनुहुन्छ? विचार गर्नुहोस् कि ख्रीष्ट यीशु नयाँ करारमा जन्मनु भएको होइन, ख्रीष्ट यीशु नयाँ करारमा मात्र प्रकट हुनु भएको होइन। ख्रीष्ट यीशु चाहिँ कहाँ हुनुहुन्थ्यो? पुरानो करारमा हुनुहुन्थ्यो। ख्रीष्ट यीशु सृष्टिमा हुनुहुन्थ्यो। ख्रीष्ट यीशु व्यवस्थाको पुस्तकमा हुनुहुन्थ्यो। ख्रीष्ट यीशु इतिहासको पुस्तकमा हुनुहुन्थ्यो। ख्रीष्ट यीशु त्यो ज्ञानको पुस्तकहरुमा हुनुहुन्थ्यो। ख्रीष्ट यीशु अगमवक्ताको पुस्तकमा हुनुहुन्थ्यो। पुरानो करारले गवाई दिन्छ ख्रीष्ट यीशुको बारेमा। त्यसकारण हामीले ध्यान दिएर बुझ्नु पर्दछ कि ख्रीष्ट यीशु पुरानो करारमा हुनुहुन्छ। उहाँ आफैले घोषणा गर्नुभएको छ, हे यहुदीहरू हो, तिमीहरूले अनन्त जीवन त्यहाँ छ भनेर खोजी गर्छौ नि, त्यही धर्मशास्त्रले मेरो गवाई दिन्छ। त्यही धर्मशास्त्रले के गर्छ? मेरो गवाई दिन्छ। यसो पहिलो पटक होइन जब मानिसहरूकोमा देखा पर्नुहुन्छ
वहाँ देखा परेको कुरा चाहिँ हामी धर्मशास्त्रमा साराको जीवनमा देख्छौँ। सारासँग यीशु ख्रीष्ट प्रकट हुनुभयो। हग्गारको जीवनमा देख्छौँ, हग्गारसँग यीशु ख्रीष्ट प्रकट हुनुभयो। परम प्रभु भनेको छ, परम प्रभु प्रकट हुनुभयो, परमेश्वरको दूत प्रकट हुनुभयो भनेको छ। त्यो परमेश्वरको दूत अथवा परम प्रभु म हुँ जो म हुँ भनेर उहाँले भन्नुभएको छ। उहाँ ख्रीष्ट यीशु हुनुहुन्छ। त्यसै कारण त यूहन्नाको पुस्तकमा आएर हामी देख्दछौँ, म के हुँ? जीवनको रोटी हुँ, म साँचो गोठालो हुँ, म साँचो डाँटको बोझ हुँ, म हुँ। त्यही शब्द, त्यही नाम हामी पाउँदछौँ पुरानो करार यूहन्नाको पुस्तक। र म हुँ भने जहाँ पुरानो करारमा हामी देख्दछौँ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुको दूत परम प्रभु वा याहवे परमेश्वर भनी सम्बोधन गरिएको छ। उत्पत्ति 12 अध्यायमा हामी पाउँदछौँ। येशू परम प्रभुका दूत उत्पत्तिमा 22 अध्यायमा पनि हामी पाउँदछौँ। त्यसकारण पहिलो कुरा ख्रीष्ट यीशु पुरानो करारमा देखा पर्नु भएको छ। जस्तै उदाहरणको लागि जल प्रलय, नुहाको समयमा जल प्रलय भएको छ। जल प्रलय र डुङ्गा, निस्तार चाड र लाल समुद्र, उजाड स्थान र प्रतिज्ञाको भूमि, याद गर्नुहोस् न। जल प्रलय अनि त्यहाँ के छ? डुङ्गा छ। पानीले नष्ट बनाइएको छ। अघि मैले भन्दै थिएँ, उत्पत्ति 1 अध्याय र 2 अध्यायको बीचमा सृष्टिलाई केले ढाकेको छ? पानीले ढाकेको छ, पानीले नष्ट गरिएको छ। अनि उहाँको समयमा पनि जल प्रलय भएर सबै अधर्महरू के भएको छ? नष्ट भएको छ। अनि बचाउने काम केले गरेको छ? डुङ्गाले। केले गरेको छ? डुङ्गा। डुङ्गा केबाट बनेको हो? काठ। याद गर्नुहोस्, यो काठ दाउरा रिप्रेजेन्टेटिभ। त्यसै गरी लाल समुद्र है, निस्तार चाड लाल समुद्र, याद गर्नुहोस्। उजाड स्थान र प्रतिज्ञाको भूमि, प्रवास र घर वापसी, युद्ध र शान्ति, राज्य र राजाहरू, अगमवक्ता र पुजारी, मन्दिर र बलिदान, यस पवित्र विधि र मृत्यु र जीवन र बुद्धि, विलाप र आनन्दका गीतहरू, सङ्कष्ट भोगमा विश्वासयोग्य जीवनहरू र धार्मिक शहीदहरूको रगत पुरानो करारमा अचम्म प्रकारले यीशुलाई प्रकट गरिराखेको छ। यीशुलाई प्रकट। म यति आशिषित छु जब मैले यो सन्देश प्रार्थना सहित सुरुवात गरेँ नि, मैले हरेक च्याप्टर्सहरूमा, हरेक पुस्तकहरूमा आई कुड सी जीसस। मैले यीशुलाई देख्न थालेँ। कष्ट भोग र पुनरुत्थान हुने ख्रीष्ट, पहिलो कोरिन्थी 10 अध्यायले भन्दछ हैन, यीशु ख्रीष्ट पुरानो करारका विश्वासीहरूको प्रतिज्ञा गरिएको र प्रकट गरिएको हुनुहुन्थ्यो। उहाँ उजाड स्थान भनेर भन्छौँ हामी। उजाड स्थानमा त्यहाँ हैन क्रुस बनाएर सर्पलाई उचालेको, सबैले हेरेर उनीहरू बाँचेको थुप्रै घटनाहरू छन्। कुनै दिन ती कुराहरू हामी पढ्नेछौँ। पहिलो कुरा प्रतिज्ञा। दोस्रो कुरा प्रतिज्ञा गरेका ख्रीष्ट, पुरानो करारका विश्वासीहरू मोसासँग मात्र आबद्ध रहेनन्, तर प्रतिज्ञा ख्रीष्टको पूर्ण रूपमा उनीहरू रहेका थिए। येशू, पावल, पत्रुसले पनि यी कुराहरू प्रष्ट पारेका छन् कि यीशु ख्रीष्ट पुरानो करारको उहाँ प्रतिज्ञा गरिएको हुनुहुन्छ। पुरानो करारको हरेक चरित्रले ख्रीष्टको कष्ट र महिमालाई घोषणा गर्दछ। सबै मोसा केन्द्रित विश्वासमा ख्रीष्ट लक्षित थिए उनीहरू है, ख्रीष्ट लक्षित थिए। दोस्रो कुरा यसैमा ख्रीष्ट प्रकटीकरण। ख्रीष्ट प्रकटीकरण अथवा ख्रीष्ट यीशुको प्रस्तुति। नयाँ करारका लेखकहरूले यीशु ख्रीष्ट पुरानो करारमा प्रकट हुनुभएको कुरा लेख्नु भएको छ, प्रष्ट पार्नु भएको छ। कसै एकजनाले पढ्नुहोस् त हिब्रू 16 अध्यायको 26 पदलाई। हिब्रू 16 अध्यायको 26 पद। हिब्रू 16 अध्यायको 26 पदमा यसरी लेखिएको छ। हिब्रू 11 अध्यायको 26 पदमा 16 अध्यायको 26 भन्दो रहेछ मलाई। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। कसको बारेमा यो कुरा गरिएको छ? मोसाको बारेमा कुरा गरिएको छ। हेर्नुहोस् है, मोसाले जुन व्यवस्थाका पुस्तक लेखे, उनी उजाड स्थानमा थिए, उनी मिश्रमा थिए। अनि मिश्रको राजाको घरमा राजकुमार भएर उनी बसिराखेका थिए। मिश्रको धन दौलत भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। ख्रीष्ट कहाँ हुनुहुन्थ्यो?
पुरानो करारमा मिश्रमा इस्राएली हुँदाखेरि ख्रीष्टको समय पनि हुन्थ्यो। धर्मशास्त्रले स्पष्ट टिटान गरेर प्रस्तुत गरेको छ कि ख्रीष्ट यीशु चाहिँ मोशासँग पनि हुनुहुन्थ्यो। अर्को एउटा पद पढ्नेछौँ हामी, कोरिन्थी 1 अध्याय, पहिलो कोरिन्थी 10 अध्यायको 4 पद। पहिलो कोरिन्थी 10 अध्यायको 4 पद। पहिलो कोरिन्थी 10 अध्यायको 4 पदमा यसरी लेखिएको छ, सबैले आत्मिकी पानी पिए। यो कहाँको? इस्राएलीहरूको कथा हो हैन, इस्राएलीहरूको इतिहास जो उनीहरू उजाड स्थानमा थिए। सबैले आत्मिक पानी पिए किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए। त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। इस्राएलीहरू उजाड स्थानमा यात्रा गर्दै गर्दा तिनीहरूको चट्टान तिनीहरूले पानी पिएका थिए अनि त्यो चट्टान चाहिँ ख्रीष्ट यीशु हुनुहुन्थ्यो। धर्मशास्त्री मैले भनिराखेको छैन प्रियहरू, यीशु ख्रीष्ट पुरानो करारमा प्रकट हुनुहुन्थ्यो भन्ने कुरा धर्मशास्त्रले हामीलाई घोषणा गरिराखेको छ। तर यीशु ख्रीष्ट पुरानो करारमा प्रस्तुत हुनुहुन्थ्यो। आउनुहोस् हामी दोस्रो कुरालाई हेर्न गइराखेको छौँ। यहाँ यीशु अदनको बगैँचामा। आउनुहोस् हामी 1 अध्यायको केही कुरा हेऱ्यौँ, 2 अध्यायमा केही कुरा हेऱ्यौँ। अब तेस्रो अध्यायमा हामी हेर्नेछौँ उत्पत्ति। प्रियो पहिलो र दोस्रो अध्याय यति महत्त्वपूर्ण छ। त्यसपछि यो उत्पत्ति भनेर शब्द राखिएको छ नि बाइबलको यो पुस्तकलाई। यो उत्पत्तिले चाहिँ सबै कुराको सुरुवात गरेको छ। पृथ्वीको सुरुवात गरेको छ, सबै कुराको सुरुवात, असल कुराको सुरुवात। अनि उत्पत्तिको पुस्तकमा खराब कुराको सुरुवात पनि देख्दछौँ। 3 अध्यायमा आएर खराब कुराको सुरुवात भएको छ, त्यहाँ पापको सुरुवात पनि भएको हामी देख्दछौँ। यदि उत्पत्ति 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि मूलतः 3 अध्यायमा एउटै घटना पाउँछौँ। यहाँ चाहिँ आदम र हव्वालाई परमेश्वरले नगर्नु नखानु भनेको वृक्षको फल खानलाई शैतानले प्रेरणा दिन्छ र तिनीहरूले चाहिँ खान्छन्। खाइसकेपछि तिनीहरूले पाप गरेका हुन्छन् अनि पाप गरिसकेपछि उनीहरूको जीवनमा दण्ड आएको हुन्छ। यो कुराहरू हामी देख्दछौँ। यहाँ ख्रीष्ट यीशुको ढाँचा हामी देखिराखेका छौँ है। अदनको बगैँचामा ख्रीष्ट यीशुको ढाँचा, आदम र हव्वा तिनीहरूको पापको कारणले लाजमा परेका हुन्छन्। तिनीहरूले पाप गरे, तिनीहरू लाजमा परेका हुन्छन् है, लाजमा रहेका हुन्छन्। जब तिनीहरू लाजमा पर्छन् नि तिनीहरूले के गर्छन् थाहा छ तपाईँलाई? के गर्छन् तिनीहरू लुक्न थाल्छन्। के गर्न थाल्छन्? वृक्षहरूसँग, झाडीमा, रुखमा गएर लुक्न थाल्दछन्। अनि अन्जीरका पातहरूको वस्त्र बनाएर तिनीहरूले आफ्नो लाज ढाक्न थाल्दछ। लाज ढाक्नु भनेको के हो? पाप ढाक्नु। पापलाई तिनीहरूले के गर्न थाले? लुकाउन थाले। पापलाई के गर्न थाले? तिनीहरूले छिपाउन थाले, ढाक्न थाले। पाप त ढाकेर ढाकिन्छ? ढाकिँदैन। तर तिनीहरूले पहिलो प्रयास के गर्न थाले? पापलाई ढाक्न थाले। वाउ! तिनीहरूले लुकेर आफ्ना पापहरूको व्यवस्थापन गर्न थाले। आज पनि विचार गर्नुहोस्, कति मानिसले जब पाप गर्छन् नि त्यो पापको व्यवस्थापन कसरी गर्ने लागिरहन्छ। अनि त्यो पापको व्यवस्थापन गर्न लाग्दा कति धेरै पाप गर्छन् तिनीहरूले। त्यहाँबाट है मानिसको जीवन, आदम र हव्वाको जीवन त्यही भएको छ। उनीहरूले आफ्ना पापका व्यवस्थापन गर्ने कोसिस गरेर झुटा भलाइहरू देखाउन थाले, झुटा भलाइको कामहरू देखाउन थाले, झुटो कुराहरू गरे। तिनीहरूका निम्ति परमेश्वरको मात्र समाधान थियो, प्रभुको मात्र समाधान थियो। उहाँले तिनीहरूलाई झारपात होइन तर तिनीहरूलाई छालाले तिनीहरूको पाप ढाकिदिन कोसिस गर्नुभयो। प्रभुले के गर्नुभयो? झारपातले पाप ढाकिँदैन अनि उहाँले छालाले ढाक्ने योजना बनाउनु भयो। हामीलाई बताइएको छैन तिनीहरूको दोष, तिनीहरूको पाप ढाक्न कस्तो खालको निर्दोष जन्तुको हत्या अदनको बगैँचामा गरिएको थियो स्पष्ट बाइबलमा लेखिएको छैन। तर यसैया र पाउलले भनेका छन् कि सट्टाको मृत्युको ढाँचा चाहिँ त्यहाँ प्रकट भएको छ। जुन थोमाको अर्थात् जुन जन्तुको त्यहाँ बलिदान गरियो, निर्दोष बलिदान गरिएको छ, निर्दोष जन्तुलाई त्यहाँ बलिदान गरिएको छ, त्यो चाहिँ ख्रीष्ट यीशुको बलिदान हो भनेर भनिएको छ। यसैया 61 अध्यायको 10 पद कसैले पढ्नुहोस् त। यसैया 61 को 10। यसैया 61 को 10 बाइबल पाउनु भयो तपाईले भने छिटो पढ्नु सक्नुहुन्छ।
म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोशाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुल्हाले आफ्नो शिर पुजारीले सिंगारे जे सिंहासन र दुलैले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। हेर्नुहोस् त, प्रभु परमेश्वरले म साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोशाक लगाइदिनु भएको छ। ख्रीष्ट येशू त्यहाँ हुनुहुन्थ्यो जब हामी उद्धारको कुरा गर्दछौँ कि आदम र हव्वाले जुन पाप गरे त्यो पापबाट बचाउनको निम्ति झारपातबाट होइन, रुखका पातहरूबाट होइन, तर त्यहाँ जन्तु दिनुभयो, जन्तुको बलिदान गरिएको छ। अनि त्यहाँ पोशाक बनाएर लगाउनको लागि परमेश्वरले भन्नुभयो, त्यो चाहिँ उद्धारको पोशाक थियो, त्यो चाहिँ धार्मिकताको वस्त्र थियो। कस्तो खालको वस्त्र लगाइदिनु भयो त प्रभुले भन्दा? उद्धारको वस्त्र लगाइदिनु भयो अनि धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। त्यति मात्र होइन, यदि हामी गलाती 3 अध्यायको 27 पदलाई हेर्यौँ भने गलाती 3 अध्यायको 27 पदमा पनि हामी पाउँदछौँ पावलले यही कुरो दोहोऱ्याउँछन्। फेरि पावलले यही कुरो दोहोऱ्याएका छन् त्यहाँनिर गलाती 3 अध्यायको 27 पदमा। यसरी उहाँले भन्नुहुन्छ, किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौ। जब तिमीहरू ख्रीष्टमा बप्तिस्मा हुन्छौ तिमीहरूले ख्रीष्टलाई लुगा बनाएर लगाएका हुन्छौ। आमेन। ख्रीष्ट यीशुमा बप्तिस्मा भएका हरेकले चाहिँ ख्रीष्ट यीशुमा लुगा बनाएर उनीहरूले लगाएका हुन्छन्। त्यो चाहिँ के को लुगा हो त भन्दा उद्धारको लुगा लगाएका हुन्छन्, धार्मिकताको लुगा लगाएका हुन्छन्। यीशु ख्रीष्टले अदनको बगैँचामा नै परमेश्वर परमप्रभुले उनीहरूलाई धार्मिकता र उद्धार दिनुभएको, धार्मिकता र उद्धार दिनुभएको। त्यसकारण उहाँ परमप्रभु हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। यीशु ख्रीष्टको प्रतिज्ञा हामी त्यहाँ देख्दछौँ। म अलि छिटो जानुपर्ने भयो किनकि आज नसिद्धलाई फेरि लामो समय लाग्न सक्छ। अदनको बगैँचामा जब इन्साफ आयो त्यो अचम्मको थियो। आदम र हव्वा श्रापित भएका थिए, तर सट्टामा परमेश्वरले स्त्रीबाट एउटा बिउ दिनुभयो, भन्नुभयो यो स्त्रीबाट एउटा सन्तान जन्मनेछ अनि त्यो सन्तानले नै के गर्नेछ? सर्पको थाप्लो अर्थात् शिर उच्याउनेछ। श्राप मात्र दिनु भएन, उहाँले प्रतिज्ञा पनि गर्नुभयो, अचम्मको प्रतिज्ञा। अनि यो प्रतिज्ञा हो यीशु ख्रीष्ट संसारमा आउनुहुनेछ, अथवा परमेश्वर 1 र 2 अध्यायमा इलोहिम भन्ने जुन शब्द हामीले हेर्यौँ, अध्ययन गर्यौँ, जो चाहिँ परमेश्वर सृष्टिकर्ता यीशु ख्रीष्ट त्यहाँ हुनुहुन्छ। उहाँ नै 3 अध्यायको 15 पदमा आइसकेपछि परमेश्वर पिताले तयार गरिसक्नुभयो यीशु ख्रीष्टलाई कि अब यीशु ख्रीष्ट संसारमा जानुहुनेछ, उहाँ क्रुसमा मर्नुहुनेछ अनि उहाँले गर्नुभएको बलिदानबाट मात्रै आदम र हव्वा त्यसपछिका सम्पूर्ण मानव जाति अब परमेश्वरमा फेरि मिलाप हुन सक्नेछ। आमेन। यो योजना पहिलोचोटि योजना उत्पत्ति 3 अध्यायको 15 पदमा आएर हामी देख्दछौँ। 2 अध्यायसम्म 15 पदभन्दा अगाडिसम्म यीशु ख्रीष्ट सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, उहाँ त्यहाँ हुनुहुन्थ्यो। 3 अध्यायमा आइसकेपछि यीशु ख्रीष्ट अब उद्धारकको रूपमा अब मानिसको रूपमा भएर उहाँ आउने कुराको प्रतिज्ञा यहाँ गरिएको। एकजना एकदम सुधारवाद पास्टर अगुवा फादर हुनुहुन्थ्यो अनि उहाँले यसरी भन्नुहुन्छ, जसको नाम मार्टिन लुथर हो। अनि उहाँले यसरी भन्नुहुन्छ, धर्मशास्त्रका सबै प्रतिज्ञाले उत्पत्ति 3 अध्यायको 15 मा भएको ख्रीष्ट सम्बन्धीको प्रतिज्ञालाई दोहोऱ्याउँदछ। पुरानो करारका हाम्रा पुर्खाहरूको विश्वास र नयाँ करारमा भएको हाम्रो विश्वास एउटै हो, तथा जो ख्रीष्टमा भएको एउटै विश्वास हो। समयले साँचो विश्वासको विषयलाई परिवर्तन गर्दैन। साँचो विश्वासीहरूमा ख्रीष्टको सम्बन्धलाई जहिले पनि एउटै मन, एउटै प्राण, एउटै विश्वासमा राखेको हुन्छ। चाहे उनीहरू पुरानो समयमा जिएका हुन् या अहिलेको समयमा वा पछि आउने समयमा, हामी सबैको केन्द्र ख्रीष्ट हुनुहुन्छ। आमेन। अब ख्रीष्टको उपस्थिति, पुरानो करारमा ख्रीष्ट मानव रूपमा हुनुहुन्थ्यो भने
कसरी उहाँ उपस्थिति हुनुहुन्थ्यो त? बडो गाह्रो कुरा हो। उत्पत्ति 3 अध्यायको 8 पदमा के भनेको छ हामी यसलाई पढ्नेछौँ। उत्पत्ति 3 अध्यायको 8 पदमा यसरी लेखिएको छ, अनि साँझसम्म परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। उनीहरू परमेश्वरको नजरबाट लुकेका छन्। दिनको शान्त वातावरणमा मन पर्ने जीवमाथि सवार गर्ने उहाँ प्रभु को हुनुहुन्थ्यो त? परमप्रभु यहाँ जुन शब्द प्रयोग गरेको छ एलोहिम शब्द जुन प्रयोग भएको छ परमेश्वर भनेर, यो परमप्रभु परमेश्वर भन्ने चाहिँ जहिले पनि एकै ठाउँमा राखेर आएको हुन्छ। परमप्रभु परमेश्वर यो शब्द जब आउँछ हामीले एलोहिम परमेश्वरको अवधारणा त्यहाँ हेर्छौँ। अनि त्यहाँ ख्रीष्ट यीशु हुनुहुन्छ, अनि उहाँ चाहिँ पृथ्वीमा अथवा उहाँ चाहिँ अदमको बगैँचामा आउनुभयो आदम र हव्वालाई भेट्नको लागि। शान्त समयमा साँझ पाखा भनिएको छ। यो साँझ पाखा भनेर एकदमै रात पर्ने बेलामा यो चाहिँ शान्त समय भनिएको हो। साँझ पाखा भनेको शान्त समय। शान्त समयमा उहाँ चाहिँ यीशु ख्रीष्ट चाहिँ आदम र हव्वालाई भेट्नमा आउनुभएको छ। पिता सधैँ पुत्रसँग भक्ति र आराधनामा हामी देख्दछौँ। ख्रीष्ट यीशुको ढाँचा प्रतिज्ञा मात्र नभएर सृष्टिमा उहाँको उपस्थिति पनि थियो। सृष्टिमा हामीले हेरौँ ख्रीष्ट यीशुको प्रतिज्ञा, ख्रीष्ट यीशुको ढाँचा, ख्रीष्ट यीशुको प्रतिज्ञा र ख्रीष्ट यीशुको प्रकटीकरण, तीनवटा कुराहरू। धेरै कुराहरू छन्, मैले समय भएन भने आज राख्ने छैन। म दोस्रो कुरा अथवा म एकैचोटि तेस्रो कुरा भन्ने छु, तेस्रो कुरा भनेर अनि अन्तर गर्ने छु। बिचको एउटा भागमा मैले यहाँ छुटाइराखेको छु। तेस्रो कुरा चाहिँ यीशु ख्रीष्ट कहाँ पनि देखा पर्नुहुन्छ भने हामीले हेऱ्यौँ उत्पत्ति 3 अध्याय, त्यसपछि हामी सिधै जानेछौँ प्रस्थान 3 अध्यायमा। प्रस्थानको पुस्तक 3 अध्यायमा हामी जानेछौँ। प्रस्थानको पुस्तक 3 अध्यायमा एउटा घटना छ है। प्रस्थानको पुस्तक 3 अध्यायमा एउटा घटना छ। त्यो घटना चाहिँ के हो भने मोशा मिस्रबाट भागेर जान्छन्। हामीलाई थाहा छ त्यो घटना। उनी भागेर गएर मिधानमा उनी बसेका हुन्छन् र मिधानमा बस्दै गर्दा उनले त्यहाँ विवाह गर्छन्। उनको ससुराको भेडा बाख्राहरू उनले चराइराखेका हुन्छन्। अनि भेडा बाख्रा चराइरहँदाखेरि मिधानमा बसेर भेडा बाख्रा चराइरहँदा जङ्गलमा रहिरहँदा एउटा अवस्था आउँछ। अनि त्यो अवस्थामा चाहिँ उनले जरिराखेको पोथ्रासँग उनको इन्काउन्टर हुन्छ, पोथ्रासँग उनको भेट हुन्छ। वास्तवमा यो पोथ्रा जुन पोथ्रा छ, जलिराखेको पोथ्रा छ, जलिराखेको पोथ्रामा परम प्रभुका दूत प्रकट भएर भनिएको छ। फेरि के शब्द प्रयोग भएको छ? बुझ्नु छैन? परम प्रभु भन्ने बित्तिकै त्यहाँ कसको उपस्थिति हामी देख्यौँ? येशू ख्रीष्टको उपस्थिति हामी देख्यौँ। जलिराखेको पोथ्राले धेरै बाइबलले आवाजहरू दिन्छ। जुन जलिराखेको पोथ्रा छ यसको अर्थहरू बाइबलमा थुप्रै ठाउँमा हामी देख्दछौँ। धेरै खण्डहरूमा बोट बिरुवालाई परमेश्वरका जनहरूसँग तुलना गरिएको छ। जब हामीले बोट बिरुवाको कुरा गर्छौँ बाइबलमा बोट बिरुवाले परमेश्वरको जनको विषयमा कुरा गरिरहेको छ। एउटा उदाहरण म तपाईँलाई बताउँछु कसरी बोट बिरुवाले प्रतिनिधित्व गरेको छ त मानिसको विषयमा अथवा मानिसको सन्दर्भमा भन्ने विषयमा। म न्यायकर्ता 9 अध्याय पढ्न चाहन्छु। एक दुईवटा खण्ड मात्रै म भन्न चाहन्छु। न्यायकर्ताको 9 अध्याय, न्यायकर्ता 9 अध्यायमा के लेखिएको छ एक ठाउँमा मात्रै पढ्न चाहन्छु। एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए। केहरू? रुखहरू है। रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने 8 पदबाट 9 अध्यायको भद्राक्षको रुखलाई भने तपाईँ आएर हाम्रो राजा हुनुहोस्। तर भद्राक्षको रुखले जवाब दियो देवताहरू हो, देवहरू हो र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखमाथि मैले शासन गर्ने। भद्राक्षले भने होइन, देवताहरू र मानिसहरूलाई मान दिने
आफ्नो बहुमूल्य तेलहरू मैले बनाउँछु भद्राक्षबाट भन्छ होइन। त्यो काम छोडेर म कसरी रुखहरूको शासन गर्ने हुँदैन। तब रुखहरूले नेभाराको रुखलाई गएर भने तपाईँ आएर हाम्रो राजा हुनुहोस्। तर नेभाराको रुखले भन्यो, नेभाराको रुखले के गरेको थाहा छ? पाप ढाक्ने काम गरेको थियो, याद गर्नुहोस् है। अनि त्यो नेभाराको रुखले के भन्यो भने तपाईँ आएर हाम्रा राजा हुनुहोस् भनेर उसलाई भन्यो। अनि तर नेभाराको रुखले भन्यो आफ्नो असल मिठो फललाई त्यागेर रुखमाथि मैले शासन गर्ने, ऊ पनि मानेन। त्यसपछि तब रुखले अङ्गुरको बोटलाई गएर भन्यो, रुखहरू मिले कहाँ गयो? अब अङ्गुरको बोटमा गए। अङ्गुरको बोटलाई गएर भने होइन तपाईँ आएर हाम्रो राजा हुनुहोस्। अनि अङ्गुरको बोटले जवाब दियो, देवता र मानिसहरू हो खुसी तुल्याउने, देवता र मानिसहरूलाई खुसी तुल्याउने मेरो दागमतलाई त्यागेर अब रुखमाथि म शासन गर्ने। अन्तमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, अब कसलाई गरेर भने? काँडाको पोथ्रालाई होइन। बाप रे बाप, कति गम्भीर कुरा छ। भद्राक्षलाई राजा भन्न भने, त्यसपछि गएर नेभारालाई राजा भन्न गए, त्यसपछि गएर अङ्गुरलाई उनीहरूले राजा भन्न गए। मानेन कसरी? तिनैजनाले मानेन। त्यसपछि उनीहरू कहाँ गए? काँडाकोमा गए। तपाईँ हाम्रो राजा हुनुहोस् भनेर भने। अनि काँडाको पोथ्राले रुखहरूलाई भन्यो, यदि तिमीहरू साँच्चै नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आऊ, होइन भने काँडाबाट आगो निस्केर लेबनानका देवदारुहरूलाई स्वाह पारोस्। बुझ्दै हुन्छ? यहाँ चाहिँ इजरायलीहरूका न्यायकर्ताको समयमा उनीहरूले राजा खोजिराखेका थिए। अनि राजाको विषयमा प्रतिनिधित्व गरेर, राजा र मानिसको बिचको प्रतिनिधित्व गरेर परमेश्वरको वचन हामी रुख प्रयोग भएको हामी देख्दछौँ है। त्यस कारण यहाँ पनि मोसाको अगाडि के छ? रुख चाहिँ प्रयोग भएको हामी पाउँदछौँ। परमेश्वरका जनहरू जलिराखेको आगोमा यो पोथ्राले जलाइरहेको छ। याद गर्नुहोस्, यो पोथ्राले के देखाइराखेको छ? परमेश्वरका जनहरू। रुख भनेको को हो? परमेश्वरका मानिसहरू, जनहरू। अनि यिनीहरू के भइराखेका छन्? आगोमा जलिराखेका छन्। प्रियहरू भन्नुहोस्, यो समयमा परमेश्वरको जनहरू कहाँ थिए? मिश्रमा। उनीहरू कहाँ थिए? मिश्रमा थिए, मिश्रको दासत्वमा थिए। अनि मोसा त्यहाँबाट भागेर निधानमा आएका थिए। परमेश्वरले भन्नुहुन्छ मेरा मानिसहरू मिश्रमा जलिराखेका छन्। यीशु ख्रीष्ट त्यहाँ प्रकट हुनुभएको छ। यीशु ख्रीष्ट त्यहाँनिर मोसासँग प्रकट हुनुभएको छ। तिनीहरूका राजा महान जसले म हुँ, जो म हुनुहुन्छ, उहाँ मानिसहरूसँग जलेर उनीहरूलाई उतार्न आउनुभएको छ। यीशु ख्रीष्ट मोसाको अगाडि त्यो बोट जलिराखेको छ, त्यहाँ आउनुभयो र मोसा को अगाडि इस्राएलीहरू सँगसँगै म पनि जलिराखेको छु। प्रभुले त्यो प्रतिनिधित्व गर्नुभएको छ। मेरा मानिसहरू दुःखमा छन्, मेरा मानिसहरू कष्टमा छन्। आगोको अर्थ कष्ट, दुःख, सङ्कष्ट पनि हो। अनि त्यो दुःख कष्टमा तिनीहरू छन्। तिनीहरू सँगसँगै म पनि जलिराखेको छु। मोसा, म तिनीहरूलाई तिनीहरूसँग भएर उतार्न चाहन्छु, तिनीहरूलाई त्यो कष्टबाट बचाउन चाहन्छु। यदि तपाईँले प्रस्थानको पुस्तकलाई राम्रोसँग पढ्नुभयो भने प्रस्थानको पुस्तक र सुसमाचारका पुस्तकहरूमा भिन्नता देख्नुहुन्न। सुसमाचारको पुस्तकमा यीशु ख्रीष्ट आउनुभयो अनि यीशु ख्रीष्टले के गर्नुभएको छ? अन्धकारबाट उनीहरूलाई ज्योतिमा डोर्याउनु भएको छ। प्रस्थानको पुस्तकमा उनीहरू अन्धकारमा थिए। कहाँ थिए उनीहरू? मिश्रमा थिए। अनि त्यहाँ मोसालाई पठाउनु भयो, प्रभु उनीहरूसँग रहनु भयो। उजाड स्थानमा उहाँ चाहिँ दिनमा बादलको खाम हुनुभयो, रातमा आगोको ज्योति हुनुभयो अनि उनीहरूलाई डोर्याउनु भयो। कहाँ लिएर जानुभयो? प्रतिज्ञाको देशमा लिएर। कहाँ लिएर जानुभयो? प्रतिज्ञाको देशमा लिएर जानुभयो। मृत्यु, अन्धकार, पापबाट उहाँले निकालेर धार्मिकतामा ल्याउनु भयो, ज्योतिमा ल्याउनु भयो। सुसमाचारको पुस्तकसँग साह्रो मेल खान्छ प्रस्थानको पुस्तकलाई हामीले हेर्नु पर्यो। दोस्रो कुरा, यीशु ख्रीष्टको प्रतिज्ञा हामी यहाँ देख्दछौँ। प्रस्थान आफै पनि प्रतिज्ञाको परिपूर्ति हो। उत्पत्ति 12 अध्यायमा हामीले सिकेका छौँ, अब्राहमलाई परमेश्वरले बिउ दिनुभयो। तहबाट म एउटा जाति खडा गर्नेछु, तहबाट म एउटा देश खडा गर्नेछु। प्रियहरू, अब्राहमलाई जाति भनेर भनिएको छ। यहाँ जाति भन्नुको अर्थ जात भनेको होइन, राष्ट्र भनिएको हो। जात भनेको एउटा जात हुन्छ, तर यहाँ जाति भनेको, जाति भनेको राष्ट्र भनिएको हो। एक व्यक्तिलाई उहाँले राष्ट्र बनाउनु भएको छ। के बनाउनु भएको छ?
राष्ट्र बनाउनु भएको छ। अनि त्यसपछि याकुब आइसकेपछि परमेश्वरले याकुबलाई भन्नुभयो, त अब याकुब हैनस्, त अब के हुनेछ? इजरायल हुनेछ। अब्राहमलाई गर्नुभएको प्रतिज्ञा याकुबको मार्फतले भन्नुभयो, त अब इजरायल कहलाउने, एउटै व्यक्ति एउटा देश कहलाउनेछ। परमेश्वरले अब्राहमलाई बिउ दिनुभयो, करार मान्नुभयो। प्रतिज्ञा चाहिँ दोहोरो अर्थ लाग्ने हुन सक्छ। यहाँ बिउ भन्दा यो बिउ चाहिँ बहुवचन र यो बिउ चाहिँ एक वचन अथवा के भन्छ मलाई सिंगुलर र प्लुरल फर्ममा पनि हामी देख्दछौँ। बहुवचन भनेर जहाँ प्रयोग भएको छ त्यसले चाहिँ इस्राएललाई देखाउँछ, जो चाहिँ राष्ट्र हो, जाति हो। जब एक वचनमा बिउ सीड प्रयोग हुन्छ त्यसले चाहिँ ख्रीष्ट यीशुलाई देखाउँछ। जब ख्रीष्ट यीशु प्रतिनिधित्व गर्नुहुन्छ उहाँले चाहिँ एकजनाको प्रतिनिधित्व गर्नुहुन्न, सारा जातिको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। सारा जाति। जब हामी इस्राएल भन्छौँ नि, इस्राएललाई याकुबको मात्र प्रतिनिधित्व हुँदैन, 12 कुलको प्रतिनिधित्व हुन्छ। अनि त्यहाँबाट बढेर बनेको देशलाई प्रतिनिधित्व गरेको हुन्छ। यो ठिक हो, बिउ चाहिँ इस्राएल, देश, जाति र समयको पूर्णतामा यो ख्रीष्ट यीशु भनेर पनि हामी अहिले चिन्दछौँ, किनकि गलाती 3:16 हामीलाई भन्दछ। उत्पत्ति 15 अध्यायमा हामीले अब्राहमको सन्तानको बिउको प्रतिज्ञा हामी त्यहाँ पाउँछौँ। त्यो बिउ चाहिँ कष्टमा पर्नु पर्थ्यो हैन, कष्टमा परेर त्यो बिउ चाहिँ निक्लन पर्ने थियो। 22 अध्यायमा आएर हामी देख्दछौँ यीशु ख्रीष्ट परमेश्वरले के भन्नुभयो अब्राहमलाई, तेरो एक मात्र छोरालाई लिएर आइज। कहाँ लिएर आइज? मोरियाको डाँडामा लिएर आइज। अनि त्यसलाई के गर? मेरो निम्ति होम बलि गरिदे। अनि मोरियाको डाँडामा अब्राहमले आफ्नो छोरालाई लिएर जान्छ होम बलि गर्न लाग्दा। यीशु ख्रीष्टले के भन्छ? परमप्रभुले भनेको छ, परमप्रभुले के भन्छ? त्यसलाई कुनै हानि नगर। अनि परमप्रभुले जोगाउनुहुन्छ। ख्रीष्टको उपस्थिति हेर्नुहोस् है, अब अलौकिक नाम म हुँ भनेर त्यहाँ धेरैचोटि दोहोऱ्याइएको छ। अनि जुन चाहिँ हाम्रो बुझाइमा परमेश्वरको आधारभूत नाम हो। म हुँ भन्ने नाम यावे परमेश्वरको नामसँग सञ्चित गरिएको छ। हिब्रू बाइबलमा यो नामलाई 6800 पटक प्रयोग भएको हामी पाउँदछौँ। पुरानो करार, हिब्रू बाइबल भनेको पुरानो करारमा मात्रै म हुँ, जो म हुँ भनेर भनिएको छ। यो नाम चाहिँ 6800 पटक प्रयोग गरिएको पाइन्छ। उहाँ को हुनुहुन्छ त? परमेश्वरका दूत, उहाँ परम प्रभु हुनुहुन्छ। परमेश्वरका दूत उहाँ परम प्रभु हुनुहुन्छ। प्रस्थान 3 अध्यायमा 2 पदमा, 6 पदमा र 14 पद 3 चोटि हामी त्यहाँ यस खण्डलाई अर्थात् यो शब्दलाई, यो नामलाई हामी पाउँदछौँ। यहुदाले पनि प्रस्थानलाई विचार गरेर भन्दछन्, यीशुले नै मिश्रको भूमिबाट मानिसहरूलाई उद्धार गरेका छन्। यहुदाको पुस्तक 5 अध्यायमा हामी हेर्न चाहनुहोस्। यहुदाको पुस्तकमा हेरौँ। यहुदाको पुस्तकमा पनि हामी पाउँदछौँ। यहुदा 5 मा यहुदाले के भनेका छन् भनेदेखि यीशु ख्रीष्टले यसरी लेखिएको छ, तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियो, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्रबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट गर्नुभयो। किन यहुदाले यीशु ख्रीष्ट नभनेको, यहाँ परमप्रभु भनेको? शब्द हेर्नुहोस् त, पावलले के प्रयोग गरेका छन्? अघि हामी गलातीमा पनि हेर्यौँ, कोरिन्थीको पुस्तकमा पनि हेर्यौँ, पावलले के प्रयोग गरेका छन्? शब्द ख्रीष्ट भन्ने शब्द प्रयोग गर्नुभएको छ। तर यहुदाले के प्रयोग गर्नुभएको छ? यहाँ परम प्रभु भन्ने। यी दुईटै शब्दहरू चाहिँ इन्टरचेन्जेबल शब्दहरू नामहरू। यीशु ख्रीष्टको ठाउँमा के राखिएको छ? नयाँ करारमा परम प्रभु पनि राखिएको छ, जुन परम प्रभु नाम चाहिँ पुरानो करारमा पनि हामी पाउँदछ। यसरी यीशु ख्रीष्ट चाहिँ इजरायलीहरूलाई मिश्रबाट लिएर आउँदाखेरि उहाँ पूर्ण रूपले उपस्थिति हुनुहुन्थ्यो। मोसासँग उहाँ उपस्थिति हुनुहुन्थ्यो। यीशु ख्रीष्ट इस्राएलका परमेश्वर र बाइबलका परमेश्वर हुनुहुन्छ। यीशु ख्रीष्ट इस्राएलका परमेश्वर अनि बाइबलका परमेश्वर हुनुहुन्छ। अन्तमा पुरानो करारको उत्पत्तिमा हामीले यीशु ख्रीष्टलाई हेर्दाखेरि यीशु ख्रीष्ट प्रभु हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ।
यीशु ख्रीष्ट प्रभु हुनुहुन्छ, यीशु ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ, यीशु ख्रीष्ट हाम्रा उद्धारकर्ता हुनुहुन्छ, यीशु ख्रीष्ट हाम्रा दुःखमा सहभागी हुनुहुन्छ, उहाँ हामीसँगै कष्टमा उपस्थिति हुनुहुन्छ। यीशु ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ, यीशु ख्रीष्ट हाम्रो प्रभु हुनुहुन्छ।